I just wanted to check if you can ride double or not, so can you show me your license? Yeah, sure, here it is. You cannot ride double because your license was made in October. It's only 4 months ago. No, my license was approved to ride double. I had my Nepal's license, and I converted it to a Japanese license. No, it's Japan's rule. You can only ride double after 1 year of its issued date. Hold on, I will check with my seniors. He didn't know the rules for sure, so he contacted his seniors. Sorry, I didn't know that. You can ride double, but your tires are pretty worn out. With this kit, I will check your tires. The tires were pretty worn out, so he gave me a 7,000 yen ticket and a warning to change tires immediately. I went from there to change tires. Hello everyone, what's up? Welcome back to my channel. I मैले चाहिँ आज बिहान भर्खर अनि यो टायर चेन्ज गरेर बाइक लिएर आएको थिएँ, अनि त्यही भएर भिडियो बनाइदिउँ भनेर सोचेको होइन. अहिले चाहिँ म चाहिँ काममा जाँदै हो होइन. अनि अस्तिको बारेमा यसो कुरा गरिदिउँ न त. त्यो दिन चाहिँ मैले माइक लगेको थिइनँ कि, त्यत्तिकै यसो घरमा बस्न अल्छी लागेर म त निक्लेको हो त्यो दिन चाहिँ होइन. अनि माइक पनि लगाएको थिइनँ, बोल्न नि पाएन, अनि त्यही भएर त्यसलाई चाहिँ मैले इडिट गरेर हालिदिएको छु होइन. अनि अस्ति चाहिँ हुन त घरमा काम थिएन होइन, दसा लगाएर हिँडेको हो कि म त्यो दिन चाहिँ बिना काममा हिँडेको होइन. अनि डुल्दिम भनेर हिँडेको, अलि पर पुग्ने बित्तिकै मान्छेलाई झन्डै हानेको क्या. अब गल्ती त आफ्नै हो, अब लेफ्टबाट ओभरटेक गर्न नहुने होइन. अब नेपालीको बानी त पऱ्यो, जहाँ पायो त्यहाँबाट घुसाइहाल्ने होइन. यस्तो तनाव भएर त्यसलाई हानेको भए यहाँ जिन्दगी सकिन्थ्यो यार मेरो यार जापानमा. अनि फेरि अलिक पर पुगेपछि लगभग 10-15 मिनटपछि फेरि कहाँबाट एउटा पुलिस आइपुगेछ कि पछाडि होइन. अनि त्यो एउटा सिग्नलमा सँगै थियो कि, पछाडिपट्टि थियो मेरो. अनि त्यहाँ पनि केही गरेन, हेरेर मात्र बसिरहेको थिएँ पछाडिबाट. अनि त्यहाँबाट फेरि 500 मिटर जति मेरो पछि पछि आयो. अनि पछि पछि आएपछि रोक्यो क्या त्यत्तिकै. अनि किन रोकेको भन्दाखेरि चाहिँ आजकल डबल चढेर चढ्दाखेरि धेरै मान्छेहरू एक्सिडेन्ट भइरहेछ अरे. अनि मैले चाहिँ डबल चलाउन पाउँछ कि पाउँदैन त्यही चेक गर्नको, मेरो लाइसेन्स चेक गर्नको लागि चाहिँ रोकेको रहेछ क्या त्यसले चाहिँ. अनि मेरो लाइसेन्स हेरेपछि चाहिँ, अनि मैले दुईजना चढाउनु मिल्दैन, तैँले लाइसेन्स बनाएको बल्ल 4 महिना जति मात्रै भएको रहेछ, 1 वर्ष नभइकन पाइँदैन जापानको रुल हो यो भने क्या. अनि तर मैले चाहिँ नेपालको लाइसेन्स कन्भर्ट गरेको हो नि त, नेपालमा 3 वर्ष कटेको भयो भने चाहिँ जापानमा कन्भर्ट गर्ने बित्तिकै डबल चलाउन पाइन्छ कि. त्यसलाई चाहिँ त्यो जस्तो रुल थाहा रहेनछ होइन. अनि त्यही भएर अनि मैले त्यसलाई भनिदिएँ कुराहरू, अनि त्यसले सिनियर्सहरूलाई सोध्यो कि, फोनमा धेरैबेर कुरा गऱ्यो. अनि एकछिनपछि आएर लाइसेन्स दियो, सरी पाइँदो रहेछ भन्यो. अनि त्यसपछि फेरि कहाँबाट टायर चेक गर्न गयो कि, सायद त्यसले मेरो टायर देखेरै रोकेको नि हुनसक्छ है. सुरुमा त्यो सिग्नलमा मेरै पछाडि थियो क्या सँगै. अनि टायर चेक गऱ्यो, अनि फेरि टायर त पुरै गइसकेको थियो कि. मैले चाहिँ अब फुकुओका बस्छु कि बस्दिन थाहा छैन कि, म अब वर्किङ कहाँ हुन्छ होइन. त्यही भएर 1-2 महिनाको लागि किन चेन्ज गर्नु भनेर नगरेको थिएँ कि. तर अनि मलाई फेरि थाहा पनि थिएन कि अब पैसा तिर्नुपर्छ भनेर होइन. नेपालको लाइसेन्स त कन्भर्ट गरेको हो होइन, यहीँ पढेर निकाले भए पो यहाँको रुलहरू थाहा हुन्थ्यो त. अनि टायर चेक गऱ्यो, टायरको पुरै गइसकेको थियो थ्रेडहरू, अनि त्यसपछि चिल्लै भइसकेको थियो. अनि त 7,000 टिकट दिइहाल्यो नि सालेले. पाप धुरीबाट कराउँछ भने साँच्चीकै हो कि. अब अलि अगाडि बुढालाई झन्डै हाने मात्रै थिएँ, कहाँबाट आइपुगिरहेको भर्खर कस्तो लागेको थियो त्यो पुलिस पनि होइन. अनि पछि पनि अर्को एउटा नि आएको थियो पुलिस, अनि आएर सोध्यो त्यसलाई के गर्ने हो भनेर. अनि त्यसले लगभग 1 घन्टै लगायो त्यति गर्नको लागि. अनि 1 घन्टापछि टिकटहरू दियो, सम्झायो, अनि त्यहाँबाट अहिलेको अहिले नै कि त टायर चेन्ज गर्न जानुपर्ने रहे, कि त घर गएर जानुपर्ने रहे कि. अनि घर गएर अनि गाडी बोलाउनु पर्ने रहे लिनको लागि बाइक. अनि म बरु अहिलेको अहिले चेन्ज गर्न जान्छु भनेर त्यहाँबाट चेन्ज गर्न गएको थिएँ. फेरि सब 2-3 पसलमा फोन गरेर बुझेको, जहाँ पनि 40,000-50,000 भन्दा नभन्ने कि, अब यस्तो महँगो. अनि अनि मैले अस्ति 2-4 दिन अगाडि चाहिँ त्यहाँ पञ्चेट भएर एक ठाउँमा टायर चाहिँ पञ्चेट भएर त्यो बाइक पञ्चेट टाल्न दिएको थिएँ. अनि त्यसलाई मैले त्यसले नि मलाई त्यतिखेर भनेको थियो कि, तेरो बाइकको पुरै गइसकेछ टायर, अब चाँडै चेन्ज गर भनेको थियो. अनि तर त्यसले नि मलाई त्यस्तो रुल छ भन्ने चाहिँ भनेन कि, पुलिसले समात्यो भने पैसा दिनुपर्छ भनेर होइन. बेकार 7,000 त चुना लाग्यो. अनि त्योसँग टायर चाहिँ रहेछ, तर फर्स्ट ह्यान्ड त फर्स्ट ह्यान्ड, तर त्यो प्याकेटबाट चाहिँ खोलेको क्या, त्यो ऱ्याप स्याप गरे हुन्छ नि त, त्यस्तो खोलेको टायर रहेछ. अनि अलिक
सस्तो खालको टायर रहेछ क्या, फेरि पहिलाको चाहिँ ब्रिज स्टोन थियो, अहिलेको चाहिँ यो के भन्छ यार, नाम पनि थाहा भएन अहिलेको चाहिँ। अनि अलिक सस्तो रहेछ तर 7-8 हजार किलोमिटर चाहिँ मजाले गुड्छ अरे क्या त्यो। अब 7-8 हजार किलोमिटर भनेको लगभग 1 वर्ष भनौँ न मैले कुदाएको अनुसार। अनि 1 वर्षपछि भने त के हुन्छ हुन्छ होइन, देखा जाएगा पछि कुरा होइन, त्यही भएर हालिदिएको है। अनि यो चाहिँ लगभग 17-18 हजारमा भयो क्या, यो चाहिँ टायर समेत अनि हालिदिएको त्यो त्यसको सर्भिस चार्ज समेत गरेर 17-18 हजार भएको थियो। अनि धन्न त्यसलाई चिनेको भएर राम्रो भयो। अनि एउटा कुराले त अब के गर्ने होइन, अब गल्ती पनि हुन त आफ्नै हो है, अब के गर्नु, गल्ती भएर यसो 2-4 महिनाको लागि काम चलाऊ भनेको साले जापानिज पुलिसहरूसँग छलेर बस्न नसकिने यार, कहाँबाट चेक गर्न आइदिइरह क्या अब ल, बिना कारण दसालाएर हिँडेर। अनि ओक्सोमा टायर फेर्न दिँदाखेरि चाहिँ होइन, त्यसले मलाई काम चलाउको लागि भनेर एउटा 50 सिसीको स्कुटर दिएको थियो। अनि स्कुटर चलाउँदाखेरि चाहिँ भ्लग बनाउनु झ्याउ लाग्यो क्या, अनि 2 दिन जति चाहिँ मैले त्यही चलाएँ, काम त थिएन त्यही घरतिर यताउति सामानहरू किन्नको लागि भनेर लिएको थिएँ, त्यही चलाएर बसेको थिएँ। अनि आज बिहान चाहिँ निकालेँ बनाइदिए भनेर फोन गरेर अनि बल्ल लिएर आएको हो कि। अनि अहिले चाहिँ अलिकति अग्लो पनि भएछ है सिट हाइट चाहिँ, र ठिक छ अहिले चाहिँ। फेरि त्यहाँबाट लिएर मात्र नहुने क्या, त्यहाँनिर टायर चेन्ज गरी भनेर त्यहाँको वर्कसपको पसलको स्ट्याम्प हानेर पेपरमा, अनि त्यसलाई लगेर फेरि पुलिस स्टेसनमा लगेर बुझाएर अनि बल्ल ओके भएको नि। अनि त्यो पुलिस स्टेसनको मान्छेले फेरि त्यही त्यो जसले चिट काटेको हो त्यहाँको पुलिस स्टेसनमा फोन गरेर यसरी यहाँको तैँले चिट काटेको मान्छे चाहिँ यहाँ आइरहेछ अनि यसले टायर पनि चेन्ज गरेछ, टायर सबै ओके छ भन्यो। अनि उताको मान्छेले पनि ल ओके भन्यो, अनि त्यो पेपर राख्यो, अनि बल्ल अनि नत्र पछाडि एउटा के स्ट्याम्प टाल्दैछ क्या पेपर, अनि बल्ल त्यो उक्काको नि। अस्ति भर्खर फेरि 15 हजार तिरेको ओभर स्पिडमा यही बाटोमा 2 चोटि भइसक्यो, यस्तै भइरह्यो भने लाइसेन्सै जान बेर छैन, बाले मार्छन् क्या अनि फेरि यस्तो भयो भने चाहिँ होइन। त्यही भएर अब चाहिँ मिलाएर बिस्तारी जाने हो, जहाँ जाँदा नि होइन पुरै रुल फलो गरेर बिचबिचा नछिराउने। अनि त्यही होइन, अब 7 हजारको चाहिँ टिकट चाहिँ मैले तिरेको छैन अझै, 19 तारिकसम्म तिर भनेको थियो, 19 तारिकसम्म नतिरे पनि नि केही हुँदैन, फेरि पुलिस स्टेसन गएर त्यसको डेट लम्बाउन मिल्छ कि। अनि अब खै कहिले जान्छु म, ब्याङ्क गएर तिर्नुपर्छ होइन, अब गएर तिरिन्छ, चुना लाग्यो चुना, बाइक किनेर नि चुनाइ मात्र लागेको छ यार, कहिले 15 हजार कहिले पञ्चर भइदिन्छ कहिले पुलिसले के गरिदिन्छ, गल्ती नि हुन त आफ्नै होइन, अब के गर्ने यार, यसलाई भनिन्छ इन्स्टेन्ट कर्मा, कर्मा इज अ बिच, मार्छन् बाले। त्यही भएर बिस्तारी चलाउनु पर्छ है जापानमा चाहिँ बाइक, आफूले त जति गल्ती गर्नु गरिसक्यो अब नि समात्यो भने चाहिँ सिधै लाइसेन्स रद्द, लाइसेन्स क्यान्सिल हान्दिन बेर छैन यार मेरो यार। 6 महिनासम्म अस्ति समातेपछि 6 महिनासम्म काहीँ पनि केही मानि नसमाते अनि तेरो यो ऊ क्यान्सिल हुन्छ भन्थ्यो, अब अहिले समातिहालेँ, अब खै एउटा पोइन्ट घट्छ कि त्यस्तै स्टार के लाग्छ भन्थ्यो है, अब नेक्स्ट टाइम रिन्यू गर्ने बेला थाहा हुन्छ। फेरि कति घन्टा क्लास पनि बस्नुपर्छ कि अनि अब रिन्यू गर्ने बेलामा होइन, यो बाटोमा चाहिँ 60को हो कि म्याक्सिमम्, 60को स्पिड हो होइन, अनि मैले चाहिँ 90 हानेको थिएँ कि एकचोटि काममा जान ढिलो भएर, त्यही भएर समातेको थियो कि मलाई लगभग 1 महिना थियो अगाडि, लास्ट खत्तम हो नि यहाँको रुल यार होइन, यत्रो हाइवेमा धरि यार 60 राख्दै छ यार, 2 दिनमा चाहिँ डर चुना लाग्यो यार पैसा यार, टायर चेन्ज गर्यो त्यत्रो, टायर त ठिकै हो धन्न सस्तोमा नि पायो होइन, अब एउटा कुराले त राम्रो पनि हो, पुलिसले समातेर इमर्जेन्सी फेर्नु परेको भएर सस्तो टायर पनि पायो होइन, जो भी होता है अच्छे के लिए होता है भने जस्तै हो क्या, अब के भन्ने, मिलाएर बुझ्नुपर्छ। त्यही भएर होइन मेरो 2 दिनको दुःखद समाचार चाहिँ त्यही हो होइन, हेरेर धेरै दुःखी हुनुभयो होला होइन, म त लास्टै दुःखी भएँ यार, 7 हजार चुना लाग्यो त्यही भएर होइन, हुन त आफ्नै गल्ती हो, अब के गर्ने त, गल्ती भए पनि पैसा तिर्न त माया लाग्छ नि त, यस्तो मेहनत गरेर कमाएको पैसा त्यही माथि यहाँ जापानमा। अनि त्यही होइन, अब चाहिँ म कामतिर लाग्छु होइन, अनि हेर्दै गर्नु होला अब भिडियो हेरेर, अब आफ्नै गल्तीको भिडियो हालिरहेको छु होइन, अब राम्रो त के हुनु, त्यही पनि कस्तो लाग्यो कमेन्ट हानिदिनु होला होइन, लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन, नत्र बाले मार्छन् कि फेरि सब्सक्राइब गरेन भन्छ होइन। अनि अरू भनेको चाहिँ अब भिडियोहरू हाल्दै गरौँला होइन, चाँडै हालौँला अब राम्रो राम्रो भिडियो, राम्रो काम गरे नै हाल्नु पऱ्यो यार कहिलेकाहीँ। ल है त, सी यु सुन गाइज, ह्याभ फन, जय नेपाल।
जापान में है यो ये तोमारे लेखे ठाव हो क्या धेरा जो जहाँ पर यो तोमारे स्टप हो क्या यो ठाव में रोकेन फिर अभी यहाँ पर पुलिस ने भेट्यो सीधे 5-6 हजार तिराइद यो रोक दुई तीर इसी हेरा है अभी बल्ल जानु कि नत्र बाली मार क्या जापान को रूल लास्ट कड़ा यार कड़ा छो जापान को रूल अगि बाई बाई फेरी इसो ज्ञान गुण का कुरा बाँड्दिउँ न भनेर दुई चाडा।